हेलो, गुड मर्निङ एन्ड नमस्ते साथीहरू। आयो हजुर, सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि सन्चै आरामै छु। अनि आजै म टिप्पर देखिरहनु भयो होला है, सिधै अब दायाँमा अरू कुरा नगरिकन जाउँ न। अनि यो टिप्पर लिएर हिजो बेलुका म आइपुगेको थिएँ होइन। अनि यो चाहिँ कहाँ भनेर भन्नुहुन्छ नि, लेले लेलेको लेले भन्नु लेलेको मनोकामना मन्दिर पनि रहेछ यहाँ लेलेमा होइन। त्यो ठाउँमा आएर बसेको छु, किनभने यो टिप्पर फेरि अब राति गुड्न दिँदैन नि त, ए दिउँसो गुड्न दिँदैन, अनि राति गुड्नुपर्ने, अनि राति गुड्ने भएको भएर राति गुडाएर यहाँसम्म लिएर आएँ। अब यहाँबाट अब आज फेरि यो आइजरको टेरा 16 हो टिप्पर, यसको आज डेमो गर्दैछौँ। योभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँहरूलाई नयाँ गाडी नै डेमो गरेर देखाएको थिएँ, यो चाहिँ अलिकति पुरानो गाडी हो होइन। यो आज डेमो गर्दैछु, त्यही हो। अनि यो यहाँको ठाउँहरू हेर्नुहोस् है, मैले उता मुङलिङ हाम्रो चितवनमा चाहिँ चितवन र गोर्खा कि के भन्छ गोर्खामा चाहिँ मनोकामना मन्दिर मलाई थाहा थियो होइन, मलाई यहाँ चाहिँ थाहा थिएन, यहाँ नि मनोकामना मन्दिर रहेछ कि। यो चाहिँ लेलेमा रहेको मनोकामना मन्दिर हो, उहाँनिर डाँडामा देखिरहेछ है मन्दिर, ऊ जाने बाटो पनि छ, त्यहाँनिर मनोकामना मन्दिर रहेछ। मन्दिर चाहिँ जान भ्याइएन किनभने उठ्नै अबेला उठ्यो, हिजो आउन पनि अबेला भयो त्यसले गर्दा। अनि गाडी चाहिँ यो रहेको छ हाम्रो है, यो गाडी चाहिँ आज हामी अब यो लेले एरिया, अनि त्यसपछि तपाईँको गएर उता अर्को के भन्छ टिका भैरव, टिका भैरवतिर हामीले डेमो गर्दैछौँ, त्यही हो गाडी। अनि यो गाडीहरू जस्तो तपाईँहरूले यो गाडीहरू चाहिँ मैले देखाइरहेको छु होइन, यो चाहिँ अहिले नयाँ नयाँ गाडीहरू मैले तपाईँहरूलाई देखाइरहेको छु। अब चाहिँ मैले पुरानो गाडीहरू चाहिँ सस्तोमा होइन, सस्तोमा चाहिँ ल्याप भएको गाडी, एकदम पुरानो गाडीहरू एकदम सस्तो सस्तोमा छ हामीसँग, त्यो गाडीहरूको भिडियोहरू चाहिँ बनाउनु भनेर तपाईँहरूले निकै जस रिक्वेस्ट बनाउन भनिरहनु भएको छ, कमेन्टमा छोडिरहनु भएको छ। त्यो पुरानो गाडीको भिडियो चाहिँ म अब यो दुई चार दिनमा पुरानो गाडीहरूको भिडियो एकदम सस्तो दाममा होइन तपाईँहरू छानी छानी लैजान सक्नुहुन्छ है, त्यो भिडियो म छिट्टै बनाउँदैछु। हेर्दै गर्नुहोला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला है त। साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै टिका भैरवमा आइसकेका छौँ होइन, टिका भैरवमा चाहिँ ढुङ्गा खानीमा छौँ अहिले। तपाईँहरू गाडी देख्न सक्नुहुन्छ, यो गाडी प्रदर्शनीको लागि आएको छौँ। यो आइसर टेरा 16 एक्सपी हो होइन, गाडी बवाल पावरफुल दमदार गाडी, पहिलाको तुलनामा धेरै राम्रो भएर आएको छ यो गाडी है। त्यही नै हो, यहाँ गाडीहरू टन्न देख्न सक्नुहुन्छ तपाईँहरू, टाटाहरू आइचरहरू होइन टन्नै छ। यस्तो छ, यो चाहिँ पुरै खानी हो होइन, यो यहाँ ढुङ्गा पुरै खनेर होइन, यो पाहाड हेर्नु न, यहाँ पाहाड पुरै चाहिँ यो माथिको टुप्पाति यो सबै समय भइसक्यो क्या, यो सामान निकाल्दा ढुङ्गा अझ यत्रो ढुङ्गाहरू छ, पुरै चट्टान बनेर बसेको छ है। त्यही हो, यो सब निकालेर पुरै यस्तै सम्म बनाउँछ क्या त्यो ढुङ्गाहरू निकालेर। अनि अगाडि चाहिँ यहाँनिर छ हाम्रो ढुङ्गाहरू, यता अहिले यता खन्ने काम भइरहेको छ होइन, जेसिबीले त्यता खनिरहेछ बिस्तारै। लोड गर्ने कार्यक्रम भइरहेछ, तलबाट खन्दै भत्काउँदै होइन, लोड हुँदै गइरहेको छ त्यहाँ है त। गाडी चाहिँ हाम्रो त्यहाँनिर रहेको छ, अब चाहिँ खाना खानुपर्छ होला, लगभग 11:30 बजिसकेको छ है, अब खाना खानतिर लाग्छौँ। त्यसपछि कता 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 के हुन्छ प्रोग्राम त्यो सबै तपाईँहरूलाई हामी देखाउनेछौँ है त। अहिले चाहिँ हामी ठ्याक्कै खाना आइसकेका छौँ, यो अगाडि देखिरहनु भएको घर चाहिँ खाना खुवाउने घर रहेछ होइन। यहाँ सोध्यौँ हामीले, अब यहाँको नयाँ मान्छे हामी, हामीलाई थाहा छैन है यो बगरमा, अनि खाना कहाँ पाइन्छ त भन्दा यहाँ पाइन्छ भन्ने कुरा भयो है। अनि यहाँ हामी खाना खान जाँदैछौँ होइन,
खाना के कस्तो हुन्छ हेरौँ है त. नानीले कस्तो मजाले हेरेर बसिरहेको छ. के छ नानु? लो ठिक छ. के हो नि तिम्रो नाम? कस्तो ज्ञानी नानी. तिम्रो त नाक पनि कति ठुलो क्या. ओहो हेर आँखा पनि. अनि कतिमा पढ्छ भने? सेभेनमा है. तिमी त हेर्दा त सानै छौ त. अनि सेभेनमा पढ्छौ? हेट सेभेनमा पढ्ने र अहिले घर ठिक छ. नाइबाट पसिना आउँछ त तिम्रो त. के हो तिम्रो घर चाहिँ कुन त? यतै. यो होइन? यो चाहिँ होइन हो. अनि यतै भनेर टाढा भनेर नजिकबाटै राम्रो आउँदो रहेछ. होटल हो है. यहाँ एकदम हजारौँको सङ्ख्यामा खाना खाने ठाउँ भन्नु मिल्दैन. यहाँ स्टाफहरूले सबैजनाले खाना खाने गर्नुहुँदो रहेछ. हामी पनि यहीँ खाना खायौँ. अब रह्यो हाम्रो यात्रा अर्को क्रसरतिरको. यहीँ जाँदैछ क्रसरमा. आइगयो. यो अलिकति अगाडि गऱ्यो हुन्थ्यो.
अगाडि बाट अर्को नि टिपर आइदिछ नि त अनि पो बाटो नभएर त ढुङ्गा चाहिँ यस्तो रिलोड हुन्छ डेन्जर आइसरमा होइन ढुङ्गा पुरै लोड भइरहेको छ त्यहाँनिर पुरा मिलाएर राख्नुपर्ने रहेछ है ट्रिपर लगाउनलाई मेरो आवाज पनि आइरहेको छैन होला राम्रोसँग त्यो के भन्छ त्यो मिसिनको आवाजले गर्दा मिसिनले पुरै भनिरहेको छ क्या यहाँ त्यो ढुङ्गा फोर्ने ओर्ने होइन डेन्जर ढुङ्गा पर्छ नाकै यहाँ एउटा मात्रै छ टाटाको है आइसरको एउटा दुईवटा तिनवटा चारवटा टाटाको दुईवटा रहेछ पुरै डाँडा धस्तै खनेर होइन पुरा हेर्नु न कस्तो खन्या छ ल माथि हो नि त ए अहिले हामी आइसरको गाडी प्रदर्शनीमा आएको थियौँ अब यो लेलेको माथि डाँडामा हो होइन अब आज यहाँबाट अब फर्किन्छौँ यो नै अन्तिम होला हाम्रो होइन आजको डेमो गाडी पत्तो छ नि यहाँबाट आज फर्किन्छौँ हामी त्यही भएर तपाईँहरूलाई अब अर्को भ्लगमा फेरि हामी भेट्नेछौँ त्यति बेला राम्रोसँग बस्नु होला माया गर्नु त तपाईँहरू भयो है त